लोकतन्त्र को स्थापनाका लागि नेपाली जनताले गरेको पटक पटक को संघर्ष को परिणाम स्वरूप जननिर्वाचित प्रतिनिधिहरु रहेको संविधान सभाले निर्माण गरेको नेपालको संविधानले समावेशी लोकतन्त्रलाई अवलम्बन गर्दै आर्थिक सामाजिक र सांस्कृतिक रूपमा पछाडी पारिएका र वञ्चितीकरणमा परेका उत्पीडित अल्पसंख्यक र सीमान्तकृत समुदायको अस्तित्व पहिचान स्वतन्त्रता समानता र न्यायको प्रत्याभूतिका लागि समानुपातिक प्रतिनिधित्व र सकारात्मक विभेदको नीतिलाई आत्मसात गरेको छ। राजनीतिक अधिकारको सन्दर्भमा समावेशी प्रतिनिधित्वको नीति सकारात्मक देखिए पनि अर्थपूर्ण सहभागिताको विषय अझै पनि चुनौतीपूर्ण रहेकै छ। त्यसैगरी द्वन्द्वकालमा घटेका मानवाधिकार उल्लङ्घनका घटनाको छानबिन गर्न गठित सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको कामलाई संक्रमणकालीन न्यायका मान्य सिद्धान्त अनुरूप प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि विद्यमान कानूनमा परिमार्जन र संशोधन गर्न सङ्घीय संसदमा विधेयक पेश भएको कुरा पनि सबैलाई विदितै छ। राज्यको साधन स्रोतको सीमितताका बावजुद संविधानमा प्रत्याभूत गरिएका आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकारको कार्यान्वयनको विषय चुनौतीपूर्ण छ। यस स्थितिमा नेपालको इतिहासमा पछिल्लो दशकमा भएका ऐतिहासिक परिवर्तनबाट प्राप्त महत्त्वपूर्ण राजनीतिक उपलब्धिहरूको जगमा देशको आर्थिक सामाजिक तथा सांस्कृतिक रूपान्तरण गरी विद्यमान वर्गीय क्षेत्रीय भाषिक धार्मिक र लैङ्गिक विभेद तथा असमानता अन्त्य गरी समतामूलक समाज निर्माण गर्नका लागि इमानदार रूपले प्रयास गर्नु हामी सबैको साझा कर्तव्य हुन आउँछ। नेपालमा मानवाधिकारको कार्यान्वयनका लागि सङ्घ प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रमा परेका विषयमा तत्तत् तहका सम्बन्धित निकायको स्पष्ट कार्य जिम्मेवारी सहितको पाँचौँ मानवाधिकार राष्ट्रिय कार्ययोजनाको तर्जुमा गरी सङ्घ प्रदेश र स्थानीय तहको संरचनात्मक माध्यमबाट कार्यान्वयन गर्ने व्यवस्था मिलाइएको छ। त्यसै गरी मानवाधिकारको विश्वव्यापी आवधिक समीक्षाको तेस्रो चक्रमा नेपालले स्वीकार गरेका सिफारिसहरू कार्यान्वयनको चरणमा रहेका छन्। मानवाधिकारको सम्मान संरक्षण र प्रवर्धन गर्नका लागि नेपाल सरकारले राष्ट्रिय मानवाधिकार आयोग लगायत अन्य संवैधानिक आयोगहरू राज्यका विभिन्न निकायहरू संयुक्त राष्ट्रसङ्घ मातहतका अन्य निकाय गैर सरकारी सङ्घ संस्था तथा नागरिक समाजसँग समन्वय गरी सहकार्य गर्दै पनि आएको छ। आजको यस विशेष दिनमा सबैको लागि स्वतन्त्रता समानता र न्यायको सुनिश्चितता गर्न मानव अधिकारको संरक्षण सम्वर्धन र परिपालना गर्न नेपाल सरकारको प्रतिबद्धता म पुनः दोहोऱ्याउन चाहन्छु। सूचना प्रविधिको विकासले मानव समाजलाई थप सहज र सरल बनाएको भए पनि प्रविधिको असमान विकासले यसको पहुँच र प्रयोगमा भने विभेद सिर्जना भइ नै रहेको छ। प्रविधिको विकासले सामाजिक र सांस्कृतिक मूल्य मान्यतामा पनि नयाँ नयाँ समस्या र नयाँ नयाँ चुनौतीहरू पनि थपिएका छन्। विश्वव्यापीकरण र खुला बजारमा हुने अस्वस्थ प्रतिस्पर्धाका कारण वस्तु र सेवाको उत्पादनदेखि उपभोक्तासम्म पुग्ने आपूर्ति श्रृङ्खलाका विभिन्न चरणमा संलग्न श्रमिक र सीमान्तकृत समुदायको आधारभूत मानवाधिकारको सुनिश्चितताको विषय पनि थप जटिल र थप चुनौतीपूर्ण भएकै छ। विश्वका विभिन्न ठाउँहरूमा भइरहेका सशस्त्र द्वन्द्व र युद्धका क्रममा महिला बालबालिका ज्येष्ठ नागरिक लगायतका गैर सैनिक सर्वसाधारण एवं घाइते तथा बन्दीहरूको आधारभूत मानवाधिकारको संरक्षणको सन्दर्भमा मानव अधिकारको विश्वव्यापी घोषणाको कार्यान्वयनको सान्दर्भिकता अझै टड्कारो बन्न गएको छ। यस परिप्रेक्ष्यमा मानव अधिकारका आधारभूत मूल्य मान्यतालाई वर्तमान समयका समस्या र चुनौतीहरूको सम्बोधन गर्ने गरी समयानुकूल परिमार्जन र परिष्कृत गर्दै मानव अधिकारको विश्वव्यापी घोषणालाई पुनर्ताजगी दिने कार्यमा अन्तर्राष्ट्रिय समुदायको आपसी सहयोग र सहकार्यलाई थप प्रभावकारी बनाउनु पर्ने आवश्यकता मैले महसुस गरेको छु।